नहीं। ओ घर भी भत्की को देखने सकूँ गाइज। देखो गाइज बेचारा किसी का गाँव होगा कैसी हुआ। देखो ये झरी से पूरा घर भी निकल गया पहाड़ी में। मुश्किल हो रखा है, काफ़ी दिन तक बारिश हो रखा था ना इधर, तो इसलिए रास्ता पूरा ये मेन रास्ता ये भी ख़राब हो रखा है। तो बाकी तो गांव का रास्ता तो वो पूछो ही मत। ये हमारे सौरुली पानी पीते गए अवस्था। यहाँ तो हजूली दिन भाई तातो पानी। फिर यहाँ हमी रोक ये कुछ ठाव अरे युवराज तो घुमती भाग अलग तलती है ना घुमती आने अलग न। हेलो गाइज वेलकम बैक टू माई अनदर ब्लग्स। हेर हेल्लु गाइज पूरा आज को ब्लग किचड़ किचड़ यहाँ देखने सकूँ पूरा खिचड़ हेरी हाल गाइज हाई ये आम गाइज ये बेला स्टार्ट बंद होने ल गाइज गयो लो पार भयो पार भयो बडा मुस्किलले पार भयो गाइज। ओहो यस्तो पाराको बाटो रहेछ जस कारणले गर्दा कहाँ युवराजहरू त अगाडि निक्लियो कि हो। होला र त्यो गाडी फेरि यस्तोमा घुसाएर। ओहो अब कसरी हुन्छ त नि पछाडि बिचमा घुसाइरहेको छ। ओ गाइज बडा मुस्किल छ यहाँनिर। निक्लियो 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 ये ल गाइज निक्लेको अवस्था छ बडा मुस्किलले। सिन छ गाइज है यो पनि यस्तो किचडै किचड छ। डट बाइक हिँड्नाले यस्तो किचड भएको छ। ल गाइज है पुरा किचड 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 छ अब यहाँदेखि पनि। ओ घर पनि भत्किएको देख्न सक्नुहुन्छ गाइज। देखो गाइज बिचरा किसीको गाउँ होगा कैसी हुआ। देखो ये झरी से पूरा घर भी निकल गया पहाड़ी में। मुश्किल हो रखा है, काफ़ी दिन तक बारिश हो रखा था ना इधर, तो इसलिए ये रास्ता पूरा ये मेन रास्ता ये भी ख़राब हो रखा है। तो बाकी तो गाँव का रास्ता तो वो पूछो ही मत। ए हाल खबर है ए हालत। ओहो युवराज तो अगाडि गइसकेछ त। म चाहिँ गफमा भुलेको हुन्छ पुरा भगाएछ गाडी। यो नालामै धेरै छ यसको पखाल्ता हो चल्ते हैं। ल गाइज है ऐसा है रास्ता। दिस इज द वे ऑफ अर्घा खाँची। रियली ब्यूटिफुल बट लैंड स्लाइड इज मैक्सिमम प्रोबेबिलिटी इन द समर सीजन
रेनी सीजन समर सीजन है ना, ये कहानी। ये रहा इधर का गाइस, हाँ क्या बताएं। अभी मेरा वॉइस भी थोड़ा क्लियर नहीं आ रहा होगा क्योंकि मैंने ग्लास लगाया नहीं उसका ना, हेलमेट का, तो बाहर से हवा भी आ रखा होगा। तो ये है कहानी। बिल्कुल व्यू तो बढ़िया है। अभी थोड़ा खुल गया रास्ता, लेकिन सर्दी लग रहा है गाइस, बिल्कुल बिल्कुल सर्दी टाइप का है क्योंकि कोहरा लगा हुआ है। और वैसे तो ये सर्दी का सीज़न नहीं है, पर थोड़ा बारिश की वजह से ना अभी सर्दी शुरू हो गया है इधर। ये है कहानी। आ रहा है गाड़ी तो। भाई जाम छ, जाम में गाड़ी तो चलेकै छ। मला पर्खिदै हिँडे जस्तो छ युवराज पन्थी, लेकिन ये शीशा लगाते हैं क्योंकि गड्ढे गड्ढे पर थोड़ा दिखाई देने में मुश्किल हो जाता है, इसलिए मैंने शीशा को फिर से ऑफ करता हूँ। गाइस हाँ ये है कहानियाँ। तेल पनि सकिन लागेछ छ। लैंडस्लाइड गाइस, पूरा लैंडस्लाइड होने के कारण से इधर से मुश्किल है। ठंडी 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 हो रखा है, अब फिर से फिसलता रास्ता आ गया रे, फिसलता रास्ता।
हो किचड त अन्त अन्त हो किचड त यस्तो पाराको किचड त अन्त हो ल किचडमा यो पाराले हिँड्नु पर्छ देखो यो पुरा यो किचड एरिया यस्तो छ के भन्ने अब पुरै सर्लकै नानी किचड हो अब यहाँ यहाँनिर खुट्टा माथि गरे नानी अभी खुट्टा ऊपर करके चलना पड़ेगा क्योंकि मेरा पैर पर लग जाएगा पानी अयो जता कत लैंडस्लाइड आम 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 के हाल हो अर्घाची बाट बटौली जाँदाको जे होस् मेमोरी क्याप्चर त भइरहेको छ रमाइलो हुने भयो जाँदा अस्ति आउँदा आउँदा बाटो निकै ल ल पानी खेलाउनु पानी ब्रेक गरेको गए चाहिँ हामीले अहिले चाहिँ बाबुले पानी पिने अरे हाम्रो युवराजको कान्छो छोरोले पानी पिनेको कारणले गर्दाखेरि हामी रोकिरहेको छ गए चाहिँ ए हाम्रो सौरूले पानी पिँदै गरेको अवस्था यहाँ त भाउजूले दिनुभयो तातो पानी फेरि यहाँ हामी रोकेर यो कुन ठाउँ अरे युवराज घुम्तीभन्दा अलि तलतिर होइन घुम्ती आउन अलिकन छ त्यहाँनिर आइपुगेका छौँ यहाँ ग्लोभ्स लाउने स्थिति गरेको थियो मलाई चिसो भयो हातमा त्यस कारणले गर्दाखेरि यो छ पछाडिएर बाइकहरू घुइकिरहेका छन् जम बस छोरी भयो यहाँदेखि निक्ल्यो पानी पिएर गाइज है सर्दी छ मैले अहिले ग्लोभ्स लगाएँ यो ह्यान्ड ग्लोभ्स लगाएको अवस्था यो पनि डुप्लिकेट हो कि के हो थाहा छैन लेख्नलाई केटिएम लेखेको छ केटिएमको भनेर मलाई कसम चाहिँ मुर्ग हान्यो नि त गाइजर 800 रुपियाँ लिएको यो अझै 1200 पर्छ यो त ओरिजिनल हो केटिएमको भन्यो अनि यो एसीमा पुरा मुर्गा हुन्थ्यो नि त गाइजर मलाई त्यस्तो लाग्दैन त्यति क्वालिटी छ जस्तो त लागिरहेको छैन ग्लोभ्समा हेरौँ कति दिन चल्छ मलाई चिसो भएको कारणले गर्दा किनेको थिएँ गाइजे यो ग्लोभ्स हो नि यो छ अनि अगाडि साथीहरूले पनि भिडियो बनाउँदै हिँडिरहेको अवस्था छ देख्न सकिन्छ यो छ कहानी कुल मिलाएर यताको होइन जे होस् रमाइलो फिल भइरहेछ सबै सँगसँगै हिँड्न पाउँदाखेरि अगर बाटो राम्रो हुन्थ्यो भने सबै कहाँ कहाँ हुन्थ्यो सबै छिचरेर हिँड्थ्यो अब बाटोमा जाम परेको कारणले गर्दाखेरि सबै भेट भएको जाममा अनि निक्लिने दसैँ पनि दसैँ एकदमै बर्खे दसैँ झरी परेर परेर के भन्ने दसैँ पनि त्यस्तै खालको भइगयो मेला पनि त्यति चतुर्थी मेलामा पनि धन्न त्यति बेला चाहिँ घाम लाग्यो टाढा टाढाबाट आउनेहरू त चाहिँ देखिहाल्नु यो बाटो बल्ल अहिले खुल्दैछ भनेपछि त्यति बेला कस्तो थियो होला त्यस कारणले गर्दा टाढा टाढा आउने मान्छेहरू आउन पाएनन् र गर्दाखेरि जे होस् फेरि पनि भिडबाट गर्दा थियो दसैँमा त्यो मान्छेहरूको चहलपहल त थियो न फेरि पनि के होइन तपाईँले यो भ्लगमा हेरिसक्नु भएको छ यो भ्लग अपलोड हुने बेलासम्म त्यो दसैँको सराएको अनि त्यो हाम्रो चाहिँ पाडो चाहिँ बोलिदिन गएको त्यो भिडियोहरू त तपाईँले हेरिसक्नु भयो होइन त्यो थियो मान्छेहरू नभएको होइन तर चाहिँ नि सदाको जस्तो चाहिँ थिएन ऊ ल फेरि म चाहिँ मलाई लागिरहेको छ यहाँ पनि जाम छ कि जस्तो लागिरहेको छ गाडीहरू त जाम देखिसकेर बाइकहरू चाहिँ निक्लिरहेको त छ हेरौँ लेट्स सी देख्ते कहाँ तक जाम है होइन यहाँ गाडीहरू बिचरा पुरा निद पुरा जस्तो छ यति बसी बसी यस्तो छ काठमाडौँ जाने गाडीहरू पनि छ यो छ उताबाट हाइसाइरहेको अवस्था छ होइन यस्तो छ यसो साइड लगाइदिनु पऱ्यो गाई है हाइसाइरहेको छ यति साँगुरो छ ठाउँ के भन्ने गाई है बाइकहरू बिल्कुल रेलगालीको तरिकाले यस्तो सर लक्कै पुरा लाइनअप छ यस्तो छ हाम्रो अर्घा खाँचीको बाटो वाओ नाइस रडी
किन हो यस्तो किचडमा बस रोकेर बसेको झन्? ए जसो तसो यो किचड पनि निक्लेको अवस्थाको अझै त्यति राइडिङ स्किल छैन, अब के भन्ने, जबरजस्ती हो चाहिने, जबरजस्ती सबैलाई हेरेर निक्लिने हो। किसिम छ चिफ्लेर बाइकहरू चाहिँ, यहाँ अब बिस्तारै बिस्तारै स्लोली स्लोली हिँड्नुपर्ने स्थिति छ गाइज है। हो यहाँनिर पनि बाटो फेरि त्यस्तै छ। ओहो लुक एट दिस रोड गाइज, व्हाट अ नाइस। कम्बर मर्काइरहेको छ बाइकहरूले है गाइज है, निक्लिँ त निक्लिरहेछ बाइकहरू, सायद निक्लिन्छ होला भन्ने मलाई लागिरहेछ। अरू राखिदिएपछि हाल्ने होइन, यो छ गाइज है एकदम। यहाँनिर पनि पहिरो गएर फेरि यस्तै जाम रहेछ, अब पुरा बाइकहरू कट्ठा भइसक्यो यहाँ, के भन्ने, अगाडि बस अड्किरहेको अवस्था छ गाइज है, देख्न सक्नुहुन्छ। तर यहाँ कुहिरो पनि लागेको कारणले गर्दा अलिकति भिजिबिलिटी क्लियर कम्ती नै होला, फेरि पनि देख्न सक्नुहुन्छ हाम्रो अर्हाँचीको बाटो, जताततै हेऱ्यो माटै माटो भन्न नमिल्ने होइन, यो खाले छ। कहाँसम्म पुग्नु नि हजुर? मुटुलसम्म सँगै जाने रहेछ है, भनिदिनुहोस्। यहाँ तपाईँलाई त हेरिरहेको छ, च्यानललाई सब्सक्राइब गर्नु होला, भलक देश परदेश यसमा हेर्नु होला है, युट्युबमा यहाँ पनि हुनु रहेछ, सबैलाई सब्सक्राइब गर भन्दै हिँड्नुपर्ने स्थिति छ गाइज है। के अनि अब लगो लगो म्याक्सिमम् चाहिँ यहाँदेखि बुटोल नै झर्ने ऊहरू छन्, के भन्छ, यात्रुहरू, अब हामी पनि बुटोलै झर्ने भइहाल्यो के अरे, अन्त यहाँ ल यसो हेर्दाखेरि म्याक्सिमम् सबै बुटोलसम्मै जाने जस्तो लागिरहेछ, सबै चाहिँ ग्रुपमै जाने भयो यो बाटोले गर्दाखेरि, होइन भने त सबै अहिले अगाडि कता कता छुटिसकेको अवस्था हुन्थ्यो। जे होस् पहिरोले गर्दा पनि सबै एकजुट तरिकाले हिँड्नेको एउटा मौका मिलेछ, यो पनि यही भनेर चित्त बुझौँ होइन। ओहो ल हेर्नु गाइज, यो बस त्यहाँ अड्किरहेको अवस्था छ, यस्तो तरिकाले चलाउनु पर्छ, मान्नुपर्छ। जे होस् चल, एकछिन टाइम लाग्ने भयो यहाँ, यो कारणले गर्दा एकछिन बस्दैछौँ। यहाँदेखि निक्लिन्छौँ गाइज है, त्यहाँ ऊ निक्लिसकेको छ त्यसले गर्दाखेरि। यहाँदेखि निक्लिन्छौँ हामी पनि, एकदम यस्तै छ किचड किचड, जाएर कम्मर मड्काइरहेछ बाइकले पनि, यता यता जान खोज्दाखेरि यता आउँछ, किसिम तरिकाले एकदम यस्तो लाइन। यतातिर पनि गाडी देख्नु कति डेन्जर एरिया छ हेर्दाखेरि चाहिँ होइन, त्यस कारणले गर्दाखेरि यस्तो छ होइन, यो छ गाइज है एकदमै कम्मर मर्काउँदै हिँड्छ, मोटरसाइकलहरू पनि किसिम छ। यो छ गाइज है यहाँको चाहिँ, जे होस् रमाइलो भयो सबै साथमा हिँड्दाखेरि। यो छ बाटो, जताकतै पहिरो गएर यहाँ चाहिँ यस्तो हिँड्ने स्थिति गराइदियो यात्रुहरूलाई, पैदल यात्री जस्तै बनाइदियो बसहरूमा आएको यात्रीहरूलाई, भेटेर चाहिँ यहाँ चाहिँ जियोस् हामी चाहिँ राम्रोसँग जाँदैछौँ भनौँ यहाँ त। ओहो के भन्ने गाइज है, यहाँ त त्यो बाटो नै यस्तै हो, तर त्यो यसैमा नि मजा छ, अलग्गै मजा हुँदो रहेछ यस्तो यस्तोमा नि राइड गर्दा, तर त्यही हो अलिकति राइडिङ स्किल राम्रो हुने राम्रो लाग्छ। अनि अब मेरो त राइडिङ स्किल त्यस्तै हो, ओहो पुरा हिलोले छ्याप्यो हामीलाई, त्यो हाइस आएको थियो के अरे उसले 50 पार्यो माथिसम्मै छ्याप्यो, यस्तै हो गाइज, यस्तो बाटोमा हिँड्दाखेरि चाहिँ नि हुने त हो यस्तै, अब चाहिँ नि
त्यसले गर्दाखेरि अब हिलोहरूलाई दुःख पियर माइन्ड गर्नु भएन हामीले पनि सबैले अब के अन्त अब भित्र उसले पनि अब मोसन मिलाउनु पऱ्यो होइन भने चाहिँ नि अब ऊ हुने ऊ हुन्छ के भन्छ यस्तो स्लिपमा अब खिच्दैन होइन भने ऊ तलबाट आइरहेको छ उताबाट नि एकजना स्टुडेन्टले त्यहीँ हड्के जस्तो पनि छ यहाँनिर ल है बिस्तारै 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 निक्ल्यो ओके अनि सबै मिलिजुली जानु पऱ्यो उता त्यो धेरै हिलो छ छेउको बाटो आएको थियो झन् यो छ गाई चाहिँ अब जे होस् यो यादगार पहलु भनौँ न यसलाई पनि होइन सो गाइस झन् यो पललाई पनि हामीले एकदम इन्जोयको तरिकाले लिइरहेका छौँ गाई चाहिँ हुन त अब चाहिँ भन्ने हो नि बाटो अप्ठ्यारो यो त्यो यो तरिकाले हिँड्दाखेरि चाहिँ हामी सर्लकै यो घुम्तिनेर आइसकेका छौँ गाई चाहिँ घुम्तिनेर छ यसो हेर्दाखेरि चाहिँ नि यताबाट हान्दियो हामीले त्यसले गर्दाखेरि यो छ नजिकै आइपुग्यो हाम्रो युवराजसँग ल युवराज आउनु है अब हल्का अलिकति अगाडि जानु पऱ्यो राइडिङ पाराले होइन हल्का पाराले धेरै होइन हल्का हल्का तरिकाले छैन ऊ पनि बच्चाहरू छैन अलिक बिस्तारै बिस्तारै उसलाई पनि पर्खिँदै जानुपर्छ सँगै जाने हो पार्टनर तरिकाले त्यसले गर्दाखेरि चाहिँ नि यो छ अरे यहाँनिर बाटो राम्रै छ अहिले त जे होस् रमाइलो रमाइलो पाराले हिँडिरहेका छौँ गाई चाहिँ युवराज पछाडि पछाडि आउँदैछ त्यति भगाएको छैन हामीले त्यो भगाउने कुरो पनि त्यति भगाउनु नि सकिन्न यस्तो बाटोमा होइन भगाउने कुरो पनि आएन सँगै जाने हो उहीँसम्म घरमैसम्म त्यसले गर्दा हामी यतिकै नै अगाडि आएको मात्रै हो त्यहाँनिर अलिकति सुलो भएको कारणले गर्दा नि नआयो भने चाहिँ हामी साथसाथमै गइन्छ गाडी आएर चाहिँ हल्का चाहिँ होइन त्यही हिसाबले जानुपर्ने हुन्छ हजुर बाटो एकदमै कन्जेस्टेड टाइपको छ तर चाहिँ गाडीहरू बहुत हिँड्छ कि यहाँ काठमाडौँ जाने नाइट बसदेखि लिएर डे बस सब हिँड्छ मान्नु पर्ला नेपालको ड्राइभरहरूलाई क्या चलाउँछ यार यस्तो बाटो भने सही चलान्छ क्या त्यसले गर्दाखेरि बिल्कुल के भयो त यस्तो बाटो अलिक गतिलो बाटो पाउने नि त हात्थ्यो र ब्रदरहरूले यहाँ यस्तो यस्तो बाटोमा पनि क्या हाँगिरहेको हुन्छ हो त्यसले गर्दाखेरि चाहिँ रमाइलो छ कुल मिलाएर अब चाहिँ नि यहाँनिर पनि चिप्लो चिप्लो बाटो देखिएको छ बिस्तारै बिस्तारै जाने ऊ हाम्रो युवराज पनि पछाडि आइरहेको अवस्था छ गाई चाहिँ सँगसँगै जाने हो पछाडि आएको छ त्यो छ कुरोकानी घुम्तीको घुम्ती घुम्तीमा हर्न पनि मार्नुपर्ने स्थिति हुन्छ होइन गाडी अचानक अचानक आइरहेको हुन्छ जसले गर्दाखेरि चाहिँ नि हामीले हरन मार्दै हिँड्नुपर्ने हुन्छ नै भने त यहाँ के हो केही बताउन सकिन्न सुपदेवाली मन्दिर लिएर आइसकेको छ यो भइगयो सुपदेवाली मन्दिर जे होस् अहिले पनि यहाँ भिडबाटकै देख्न सकिन्छ है गाई अहिले यहाँदेखि हामी निक्लिन्छ सो फाइनली गाई चाहिँ अहिले चाहिँ हामी यहाँ गोरुसिङ्गीमा आइसकेका छौँ बाहिर चाहिँ पानी परिरहेको कारणले गर्दाखेरि यो प्रतीक्षालयमा बसिरहेका छौँ र हेरौँ कतिखेर पानी बिदियो हुने त्यसपछि चाहिँ यहाँदेखि हामी फेरि उता रानीबुङलाई रवाना हुनेछौँ साथमा हाम्रो युवराज पनि र यता मेरो छोरी अनि भाउजू कता जानुभयो भाउजू चाहिँ उता हुनुहुन्छ तपाईँले देख्नु उता बसिराख्नु भएको छ हामी सबै सँगै छौँ र अब यो पानी बिदियो भएपछि चाहिँ हामी जाने यहाँ धेरै मान्छेहरू यहीँ बसिरहेको देख्न सकिन्छ है गाजे बाइकहरू यता रोकेर यो पानी बिदियो हुनेको प्रतीक्षामा बसिरहेको छौँ
अब कतिखेर बिदे हुन्छ त्यसपछि फेरि यहाँदेखि जाने कार्यक्रम भएको छ है त बाहिर चाहिँ यसरी पानी परिरहेको छ र बाटो पनि सुनसान छ बाइक हामीले दुइटैको बाइकहरू यहाँ रोकेको छौँ गाडीहरू पनि यहाँ रोकिएको छ यो मेन जङ्सन हो यो गोरुसिङेको बुद्धको फोटो पनि लगाएको छ